हरि ओम् एकदन्तं शूर्पकर्णं गजवक्त्रं चतुर्भुजं पाशाङ्कुशधरं देवं ध्यायेत् सिद्धिविनायकं गजाननं भूतगणाधीसेवितं कपित्थजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। कृतवीर्य राजाका पिताले ब्रह्माजीसँग प्रश्न गर्नुभयो, हे ब्रह्मन, चतुर्थी व्रतको भन्दा पनि मङ्गल चतुर्थी व्रतको महात्म्य किन धेरै छ? यस विषयमा हजुरले मलाई कृपा गरेर श्रवण गराउनुहोस्। मनोकामना पूर्ण गर्ने सिद्धिदाता गणेशजीका पवित्र कथाहरू सुनेर मेरो चित्त अझै पनि तृप्त भएको छैन। यस्तो प्रकारको कुरा सुनेर ब्रह्माजीले उत्तर दिनुभयो, म वर्णन गर्दछु, शान्त चित्त भएर सुन। तिमीले ध्यानपूर्वक यो कथालाई सुन। उज्जयिनी नगरीमा महामुनि भरद्वाज रहन्थे। उनी वेद वेदाङ्गका परिज्ञाता, मीमांसादि समस्त शास्त्रहरूका तत्त्ववेत्ता थिए। नित्य अग्निहोत्रादि कर्मलाई सम्पन्न गर्दथे। साथै ज्ञान प्रचारको लागि शिष्यहरूलाई वेद पढाउँदथे, वेदको अध्यापन गर्ने कार्य गर्दथे। एक समयमा ती भरद्वाज मुनि कुनै समय नदीको किनारमा बसेर नित्य नैमित्तिक अनुष्ठान गरिरहेका थिए। त्यसै समयमा उनको अकस्मात तेज पृथ्वीमा पतन हुन गयो, जसबाट एउटा सुन्दर बालकको उत्पन्न भयो। त्यो बालकको आकृति जपा फूलको समान रातो थियो। पृथ्वीले प्रेमपूर्वक त्यो बालकलाई लालन पालन गर्न लागिन्। ती बालकलाई प्राप्त गरेकोमा पृथ्वीले आफूलाई भाग्यवती सम्झिन थालिन् र तथा बालकका माता र पितालाई पनि अत्यन्त धन्यवाद दिन थालिन्। तब ती बालक 7 वर्षका भए। तब उनले आफ्नी माताजीसँग सोधे, हे आमा, अरू जस्तै म पनि एक मानिस नै हुँ, तर अरू राता छैनन्। म यति धेरै रातो किन भएँ? हे माता, मेरा पिताजीको नाम के हो? यस्ता विभिन्न प्रकारका प्रश्नहरूको हजुरले मलाई उत्तर दिनुहोस्। तत्पश्चात पृथ्वीले उत्तर दिँदै भन्नुभयो, हे पुत्र, भारद्वाज मुनिको तेज खसेर ममा पर्नाले त्यसैबाट नै तिमी उत्पन्न भएका हौ। त्यति बेला नै तिम्रो शरीर रातो थियो। मैले तिमीलाई पुत्रवत मानेर आफ्नो सन्तान सम्झेर लालन पालन गरेँ। त्यसैले तिमी आज बढेर यस अवस्थामा आइपुग्यौ। यस्तो कुरालाई सुनेर ती बालकले भन्दछन्, हे आमा, यदि यस्तै प्रकारले मेरो जन्म भएको हो भने ती पिताजीको स्वरूप मुनिलाई मलाई हजुरले दर्शन गराइदिनु पर्यो। तब पृथ्वी देवी ती बालकलाई साथमा लिएर महामुनि भारद्वाजको आश्रममा पुगिन्। त्यहाँ मुनिलाई देखेर प्रणाम गरेर भनिन्, हे मुनि, यो तपाईँकै तेजबाट उत्पन्न भएको बालक हो। आजसम्म मैले यो बालकलाई लालन पालन गरेकी थिएँ। अब भने तपाईँले नै आफ्नो पुत्र मानेर स्वीकार गर्नुहोस्। यति भने मुनिको आज्ञालाई लिएर पृथ्वी आफ्नो स्थानतर्फ गइन्। भारद्वाज मुनिले सुन्दर पुत्रलाई प्राप्त गरेर धेरै प्रसन्न भए तथा त्यो बालकलाई शुभ मुहुर्तमा तथा शुभ लग्नमा व्रतबन्ध गराएर वेदशास्त्रहरूको अध्यापन गराउन सुरु गरे। वेदशास्त्रहरू पढाउन लागे। साथै गणेश भगवानलाई प्रसन्न गराउनका निम्ति गणपति मन्त्रको जुन मन्त्र थियो त्यो मन्त्रलाई पनि उनले दान गरे, त्यो मन्त्रको पनि प्रदान गरे। हे पुत्र, तिमी प्रेमपूर्वक गणेशजीका मन्त्रको जप गर, जसबाट प्रसन्न भएर श्री गणपति देवले तिम्रो मनोरथलाई पूर्ण गरिदिनुहुनेछ। महामुनि भारद्वाजजीको यस्तो प्रकारको आज्ञालाई पाएर ती बालक मुनिव्रत धारण गरेर गङ्गाजीको किनारमा आफ्ना इन्द्रियहरूलाई वशमा गरेर हृदयमा गणेशजीको ध्यान गर्दै उनी प्रभुको जप गर्दै 1000 वर्षसम्म केवल वायु मात्रै पान गरेर तपलाई अथवा आफ्नो तप र आफ्नो ध्यानलाई अगाडि बढाउन थाले। जसका कारणले उनको शरीर दुब्लो भयो, उनको शरीर अत्यन्त पातलो हुन गयो। त्यसै समयमा माघ महिनाको कृष्ण पक्षको चतुर्थीमा चन्द्रमाको निर्मल उदयको साथ गणेशजीले पनि अष्टभुजाका साथमा अष्टभुजाको स्वरूपमा आउनुभएका गणेशजीले ती मुनिलाई दर्शन दिनुभयो। फेरि उनै भरद्वाजजीका पुत्र तपस्वी मुनिले दिव्य वस्त्रधारी भालचन्द्र
अनेक हातहरू हुनुभएका, सुन्दर लामो सुँडबाट शोभायमान हुनुभएका, सुन्दर दाँत र अनेक प्रकारका कुण्डलादि गहनाहरूले सुशोभित भएका, कोटि सूर्य समानका प्रकाशमान भएका तिस्ता भगवान गणेशजीलाई देखेर दुवै हात जोडेर जगदीश्वर गणपति देवको यस्ता प्रकारले स्तुति गर्न थाले। उनले भन्न थाले, हे प्रभु, हजुर त विघ्न बाधाहरूको नाश गर्नेवाला हुनुहुन्छ। यस्ता हजुरलाई म बारम्बार नमस्कार गर्दछु। देवता तथा दैत्यहरूका अधिपति, समस्त शक्तिहरूले सम्पन्न, निरामय, नित्य, निर्गुण र संसारका बन्धनका कारण भूतगणहरूको भेदन गर्ने हुनुभएका यस्ता हजुरलाई म बारम्बार नमस्कार गर्दछु। हजुर नै यो संसारको पालनकर्ता र संहारकर्ता हुनुहुन्छ। यस्ता प्रभुलाई म प्रणाम गर्दछु। हे जगतका आधार हुनुभएका प्रभु, हजुरलाई म बारम्बार प्रणाम गर्दछु। हे त्रिलोकीनाथ प्रभु, ब्रह्मभन्दा पनि ज्येष्ठ तथा श्रेष्ठ यस्ता तपाईँलाई म बारम्बार प्रणाम गर्दछु, जसको स्वरूप लक्ष्य भएर पनि पारमार्थिक रूपमा अलग हुनुहुन्छ। यस्ता स्वरूप हुनुभएका हजुरलाई म बारम्बार नमस्कार गर्दछु। कुलक्षणादि दोषहरूलाई नष्ट गर्ने हुनुभएका यस्ता प्रभुलाई मेरो नमन छ। श्री गणेशजीलाई म नमस्कार गर्दछु। हे प्रभु, परमेश्वर गणपतिजीलाई बारम्बार प्रणाम गर्दछु भनेर अनेक प्रकारले स्तुति बिन्ती गरिसके पछाडि परमात्मा गणपति देव मुनिदेखि प्रसन्न भएर मधुर मधुर वाणीद्वारा ती बालकलाई प्रसन्न गर्दै भन्नुभयो, हे बालक, तिम्रो यो उग्र तपश्चर्या जुन छ, तिम्रो यो अत्यन्त कठिन तपस्याबाट म सद्भक्ति स्तुतिबाट अत्यन्त सन्तुष्ट भएँ। तिमी बालक भएर पनि यस्तो धैर्यपूर्वक तिमीले कर्म गर्यौ, म तिमीलाई मनोवाञ्छित वर दिनेछु। तिमीले जे इच्छा गर्दछौ त्यो वर मैले तिमीलाई प्रदान गर्नेछु। यस्ता प्रकारले जब गणपति देव वरदान दिनका निम्ति तत्पर हुनुभयो, तब भूमिनन्दन मुनिले गणेशजीसँग यस्ता प्रकारले कुराहरू बताउँदै जानुभयो। हे भगवान, आज तपाईँको दर्शन गर्नाले मेरा आँखा तथा जन्म पनि मेरो अत्यन्त सफल भएको छ। मेरो ज्ञान कुल एवं पर्वतमालिनी पृथ्वी पनि कृतार्थ भएकी छन्। मेरो यो तपश्चर्या पनि अत्यन्त सुन्दर प्रकारले सफल भयो। जुन नेत्रले मैले दर्शन गरेँ तथा जुन वाणीले हजुरको स्तुति गरेँ, आज यी दुवै कुरा आज धन्य भएका छन्। मेरो यो बासभूमि पनि अत्यन्त धन्य भएको छ। यस्ता प्रकार मूड भएर पनि तपाईँले स्तुति गर्नका निम्ति, तपाईँको स्तुति बिन्ती गर्नका निम्ति म अत्यन्त सफल भएको छु। हे प्रभु, यदि हजुर ममाथि प्रसन्न हुनुहुन्छ भने, हे प्रभु, हे गजानन, मेरो निवास स्वर्गमा होस्, म देवताहरूको साथमा अमृत पान गर्न सकूँ तथा मेरो नाम तिनै भुवनमा विख्यात रहोस्। हे प्रभु, मैले हजुरको पुण्यप्रद दर्शन आज मङ्गल चतुर्थीको दिनमा जुन प्रकारले हजुरको स्वरूपलाई दर्शन पाएँ, त्यसैले यो मङ्गल चतुर्थी पुण्यप्रद छ तथा सङ्कटलाई नाश गर्नेवाला छ। यसै दिन जसले तपाईँको व्रत गर्दछ, आजको समय उपरान्त जसले मङ्गल चतुर्थीको व्रत गर्दछ, हे भगवान, हे सुरेश्वर, त्यसका सम्पूर्ण कामनाहरू हजुरको कृपाले पुरा हुनेछ। मुनिका यस्ता कुरालाई सुनेर सिद्धिदाता गणेशजीले भन्नुभयो, हे भूमिनन्दन, तिमी अनायास देवताहरूका साथमा अमृतपान गर्न सक्नेछौ। तिम्रो मङ्गल नाम सब संसारमा विख्यात हुनेछ। पृथ्वीका तिमी पुत्र हौ, तिम्रो रङ रातो छ, त्यसैले तिम्रो अर्को नाम अङ्गारक पनि हुनेछ। यस पृथ्वीमा जो मनुष्य यो मङ्गल चतुर्थीका दिन मेरो व्रत गर्नेछन् अथवा जुन मेरो मङ्गल चतुर्थीका दिनमा मलाई स्मरण गरेर व्रत गर्दछन्, यस्ता ती भक्तहरूलाई 1 वर्षसम्म चतुर्थी व्रत गरेको फल मिल्नेछ। त्यो प्रकारको वर मैले प्रदान गर्नेछु तथा तिनीहरूको कार्य पनि अथवा जुनसुकै कार्यमा कहिले विघ्न बाधा हुने छैन। त्यस्तै गरी उज्जैन नगरीमा तिमी परन्तप नाम गरेका राजा हुनेछौ, किनभने तिमीले व्रतहरूमा उत्तम यो मङ्गल चतुर्थीको व्रत गरेका छौ। यो व्रत यस्तो छ कि जसले कीर्तन गर्नाले सम्पूर्ण मनुष्यहरूको सम्पूर्ण प्रकारको काम पूर्ण हुन्छ। ब्रह्माजीले भन्नुहुन्छ, यस्ता प्रकार गजानन देवको वरदान दिएर भगवान अन्तर्ध्यान हुनुभयो। भगवान गजानन अन्तर्ध्यान हुनुभयो। धरानन्दन मङ्गल मुनिले भगवान श्री गणेशजीको सर्वाङ्ग सुन्दर चतुर्भुज रूपलाई यत्नपूर्वक स्थापना गरेर आनन्दवर्धक
अथवा भनौँ अत्यन्त हेर्दा पनि आनन्द आउने आनन्दवर्धक एक मन्दिरको निर्माण गरे। ती भगवान गणपति देवको त्यहाँ मङ्गल मूर्ति नाम राखे। त्यहाँ भगवान गणपति देवको मूर्ति भएको हुनाले त्यो समस्त अवन्ती देश उज्जैन सबैको मनोकामना पूर्ण गर्नेवाला र अनुष्ठान सहित जसले पूजा गर्नाले सबैको लागि मोक्ष रूप अथवा मोक्षलाई प्रदान गर्नेवाला भयो। फेरि विघ्नहर विनायकले सुन्दर विमान धरानन्दन मुनिलाई ल्याउनका लागि आफ्ना गणहरूलाई पठाउनुभयो, आफ्ना गणहरूलाई त्यसतर्फ पठाउनुभयो। गणेशका ती गणहरूले ती मुनिलाई त्यही शरीरद्वारा विमानमा बसाली र स्वर्ग पुर्याए। हे राजन, मनुष्य शरीरद्वारा नै स्वर्गमा पुग्न पाउनु यो अभूतपूर्व चरित्र तपाईँले श्रवण गर्नु हो। जसले मनुष्य शरीर भएर नै पनि स्वर्गलाई प्राप्त गर्न सके। प्रभु, ती भूमिपुत्र मुनिको नाम चराचर सहित तिनी लोकमा प्रसिद्ध हुन गयो। यसरी धरानन्दन मुनिजीले गरेको चतुर्थी व्रत सबैले गर्नका निम्ति सबैले गर्न योग्य कल्याणकारक पनि हुन गयो। यसै कारण सिद्ध गन्धर्वादीले पनि भगवानको व्रत तथा पूजन गर्दछन्। यस्ता प्रकारको मङ्गल चतुर्थी व्रत गर्नाले सबैको मनोकामना पूर्ण हुन्छ। तथा गणेशजीका कृपाले धनहीन भएका पुत्र पौत्रादि तथा दुखी व्यक्तिले पनि सुख शान्ति प्राप्त गर्नेछन् भगवानको कृपाले गर्दा। त्यसैले यो मङ्गल चतुर्थी जुन व्रत छ, यो व्रत अत्यन्त सुन्दर छ। जसले मङ्गल चतुर्थीको व्रत गर्दछन् उनीहरूका समस्त दुःख बाधाहरू हटेर जानेछन्, सुख शान्ति तथा समृद्धिको प्राप्ति हुनेछ। जय जय श्री गणेश पुराणे ब्रह्मकृतवीर्य पितृसंवादे अंगारक चतुर्थी व्रत कथा सम्पूर्ण। हरि ओम तत्सत।